अन्जन किनकि सुन्नु म त्यहीँ थिएँ त म त्यहीँ थिएँ नि हाम्रै हाम्रै बच्चालाई झोला वितरण गर्दा एउटा झोला त्यहाँ कतिवटा भनेन्द्राणी भाइ सही दुई सयबाट झोला आएको थिए झोला जो कि बाहिरबाट कहिले स्वनसर गरेर गरिब दुखीका छोराहरूलाई त्यस्ता ज्यानदार मान्छेहरू यस्ता खालको एउटा खालको दैनीय अवस्थाका मान्छेहरूका छोराछोरीलाई झोला बाँड्ने भन्ने कुरा आइसकेपछि एउटा मेरो नाम पनि पऱ्यो किन मम्मी नभएको बच्चालाई एउटा पारिदिउँ न त भनेर मलाई परे पनि मला थियो मजा थियो झोलाको विषय हो, हो मैले अहिलेसम्म खुला थिइनँ है अनि त्यस पछाडि झोलाकै विषयमा दाइले के बोल्नुभयो भने कि के अरे लक्ष्मी दाईले त्यतिखेर राम्रै बोल्नु भएको किन राम्रो बोल्नु भएको भने लक्ष्मी क्या लक्ष्मी जो सालो क्या हाम्रो कृष्ण दाईको सालोले न्याय ढङ्गले बाँट झोला भनेर बारम्बार बारम् बार, बार मेरै छेउती आएर सुनाउनुहुन्छ हुन्छ नि कहिले मेरो लागि त होइन अप्ठ्यारो परेको मेरो लागि हो भनेपछि म झोला गर्दिनँ है भनेर चाल गर्नु भएन दाईले दाइले कहाँबाट के रिस थियो पहिलाको रिस थियो दैव जानुहोस् था। मलाई थाहा छैन त्यो विषय त मलाई थाहै छैन त्यो विषय किनकि थाना भएको विषयमा बोल्दिनँ क्या म अन्जान्छु किनकि म कहाँ यार अदालतमा पुगेको के अरे केसमाथि मैले बोलेर जान्ने भएर सुन्नु यो कुरा सिद्ध्याउनु दिन्न पहिला अनि भइसके पछाडि पछि त्यस पछाडि त्यस्तै गर्दाखेरि मैले धरोधर्म म यहीँबाट बोल्छु मैले खुकुरी देखिनँ है मैले पक्नु म देखिनँ अनि दाइले के भन्नु भने मैले आज खुकुरी बोकेर ल्याएको छु उसलाई चट्टै काट्ने हो भनेर दाइले फलो गर्दैसम्म आज जानुभएको छ उहाँ आज विरोधीमा उठ्ति भएको छ जीवन टन्डल दाईसँगै जानुभएको र गाडदाई पनि पछि पछि गर्न चाहनुहुन्न यही हो यही हो भक्कै हो र तपाईँले मसँग मात्रै इन्टरभ्यू नतेर्चिनुहोस् क्या मसँग मात्रै नलिनुहोस् होइन बोलिदिनुहोस् भने बोल्नै पर्यो मेरो कर्तव्यको कुरा बोलेँ ल ठिक छ त्यहाँ आबद्ध जो कि म त अहिलेसम्म म आधिकारिक रूपमा सिग्नेचर गरेर म इन्द्राणीको स्टाफ त होइन नि मैले त देखेको कुरा कहिले कसो जाने मैले एउटा खालको बच्चा मेरो सहयोग सो, गरिदिए हुनाले मैले पनि इन्द्रनलाई सहयोग गर्नुपर्छ भन्ने जाने आउने त हो नि म सबै कुरा त आधिकारिक कुरा त म जान्दिनँ कृष्ण कटेलका हरेक कामहरू मलाई भगवान् लाग्छ कृष्ण कटेल मान्छे भगवान् होइन है फेरि कृष्ण कटेलका हरेक कुरा प्रधानमन्त्रीले गरिरहेको छ त्यस्तो भएन के अरे मान्छे बोटल बाहिरी मान्छे बोटले कुटेर त्यो कुटेको कुरा मैले जान्दिनँ भने त म थिइनँ क्या दै भाउ म थिइनँ उसले कुटे सुन्नु न कुट्यो भए त कारबाहीको भाइ उहाँले या आत्मगलनी आत्मा समीक्षा गरेर हुँ ती सालो आफ्नै सालो हुन् आफ्नै अङ्कल त्यसले भनौँ न असन्तुष्टिको कुर, कुरा, <स्थित> कुरा राख्ने पीडित मान्छे के अरे दाइहरूको कुरा पाँचजनाको एकदम मलाई राइट लागिरहेछ तर अर्को कुरा कस्तो भने चाहिँ यो कुट्याएमा चाहिँ म होइन होइन गलत गरे कृष्ण कोडेल दाई कारबाहीको भागीदार हुन पर्छ क्या हुनपर्छ गलत चिजको त मैले भनिसकेँ नि म गलत चिजको विरोध गर्छु सही चिजको समर्थन गर्छु म सामान्य नागरिकको हो है म कुनै म राजनीतिमा आबद्ध पनि छैन म कुनै केही पनि छैन म स्वतन्त्र रूपमा एउटा खालको म सामान्य गीत गाएर खाने मान्छे हो यति मात्रै मात्र न त्यो गीत सङ्गीत गाएको ओरेको भनौँ न गीत मलाई चाहिँ मलाई चाहिँ दिनुभएको छ मलाई त्यहाँ दिनुभएको छ सबैले त्यहीँ टिभीमा प्रत्यक्ष रूपमा त्यो त देखिन्छ त स्पष्ट रूपमा गौशालालाई यति अनि पेयनशालाको नाममा यति अर्को हलन एबिसिडीका नाममा यति त्यस पछाडि दुखी पीडितका नाममा यति कृष्ण कडेलका नाममा नाम यति भनेर त आएकै हुन्छ त त्यो त छर्लुङ्गै देखिया तपाईँलाई कृष्ण कडेलले सहयोग गर्नुभयो सहयोग गर्दा गर्दै पनि गर्नुभयो नि त अब सहयोग गरे पनि राम्रो भए पनि पहिला राम्रो थियो अहिले चाहिँ राम्रो छैनन् भएनन् भन्ने कुरो हो तपाईँको कस्तो मैले बुझिनँ बुझ्नु भएन ल भन्नु त फेरि पहिला चाहिँ राम्रो गर्थे कसले अहिले चाहिँ त्यो कुटपिटमा संलग्न भएदेखि यो यो यो, यो भनौँ न यो के प्रस्ताव भन्छ नि यो त्यो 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 कुराहरू चाहिँ रियल हो भने कि न राम्रो होइन भन्न सक्नुहुन्छ तपाईँ मजाले भन्छु मजाले भनिसकेँ त मैले त्यो यो के अरे नराम्रो पर्छ सपोर्ट गर्नुभयो म के भन्थेँ जनताले बाहिर देश तथा बाहिरबाट यार पैसा दिएको कृष्ण कणेलाई आफ्नै स्टाफलाई कुटेर निकाल्नको लागि हो त्यो मान्छे त त्यसै आएनन् होला नि त र यस्तो हो झगडाको विषय के थियो कसो थियो त्यो कुड्न हुन्थ्यो कि हुन्न थियो कि त्यो त कृष्ण दाईले पर्छ गुन्डा लगायो भन्ने कुरा छ त्यो प्रतिचर्शीहरूलाई के लाग्छ होला त्यो त्यो होला म त्यो त्यो कुरामा नजानेको विषय जान्दिनँ क्या म किन जान्दिनँ किन जान्दिनँ भने म किन जान्दिनँ भने त्यो विषय मैले देखेको छुइनँ क्या कसले कुट्यो के गर्यो हो उहाँहरू पीडित भएर जानुभयो त्यो कुटाएको विषयमा त्यो विषयमा त दाइले आत्मा आलोचना गर्नुहुन्छ आ, हो किन गर्नु होला आफ्नो ठाउँमा चाहिँ तिनी विषय भयो तर मलाई चित्त नबुझेको कुरा केस गर्छौँ फेरि दोहोऱ्याएर त्यो दिदी हामीलाई हामीलाई आफैलाई कुट्यो कुटिसकेपछि कुटि आफैले पुलिस बोलाएर हामी मिलाउँछौँ भनेर त्यसरी ऊ मिलाउन खोजेर फेरि मुद्दा त्यो त त्यो त दाइहरूले भन्दै गर्दा पीडितले भन्दै गर्दाखेरि कुरा मात्रै हुन् मैले

दाइले दाइले फेरि त्यो मुद्दा त उल्टिन्छ त फेरि पीडित मान्छेहरू त पीडित भइहाले फेरि भोलि त भोलि त शर्मिला दिदीहरू यति पीडितै हुनुहुन्छ भने त प्रमाण भयो भने त कृष्ण दाई त कारबाहीको भागिदार त बन्न पऱ्यो नि कसैलाई छुट छैन यार यो यो देशमा जे पाइएन पाइएन यो यो चिज त मेरो भनाइ त्यही हो किनकि यति छैन भने अब आफ्नै एउटा खालको हिजोसम्म उसका कामप्रति उसकै काममा भगवान् मानिएका मान्छेहरूको किन त्यसरी विरोध गर्नु किन बाहिर ल्याइदिनु आफ्नै काम गरेको ठाउँ दस वर्ष काम गरेर जानु भएको छ उहाँहरू किन गर्न पऱ्यो त्यहाँ एउटा असन्तुष्टि थिएँ छलफल गर्ने अगाडि मजाले बसेर मलाई पैसा किन दिएन मलाई एग्रिमेन्ट किन गरिएको यसरी अनि हिजोसम्मको सर त के हो हामीलाई आज त्यसरी व्यवारिष गराएर गलततिर किन निकाल्न पऱ्यो भनेर बस गर्ने ठाउँ थिए कि होइन पीडित त्यो पीडितलाई मुद्दा हालेर फेरि किन दुःख दिएको खै किन हाल्नुभयो त्यो त मलाई के थाहा त हो कि त्यो मलाई थाहा छैन हुँदैन मलाई मेरो हुँदैन हुँदैन र म कहिले

हामीले गरेको फोन उठाउनु दाइले होइन र म के छ राम्रो गर्यो यताउता गर्यो मेरै कुराले मात्रै यहाँ दाइले गरेको गल्तीमा दाइलाई बचाउने भन्ने पनि त्यो छैन क्या पला त्यो त मैले त एउटा खालको आफ्नो जे लगेको छ त्यो पो बोल्ने भन्नु न के

पीडितले त के भनेको छ पहिला टिका सानुले पनि नि त्यो हाम्रो बाँसुरी बादक यिनीहरू यिनीहरू पनि यस्तै यस्तै पर केसले गर्दा निक्लेका हुन् भन्ने कुरा नि गर्थेँ होइन म टिका सानुको विषयमा जान्न किनकि उहाँहरूको अगाडि अगाडिको कुरा हो म त्यतिखेर म त्यहाँ म इन्द्री देखाएको थिइनँ त्यतिखेर म त्यो विषयमा किन बोल्छु र हो कि त्यो विषयमा त बोल्दिनँ नि त हो कि त्यो विषयमा म बोल्दिनँ अनि त्यस पछाडि त्यतिखेर कुरा मैले भनिसकेँ नि मैले खुकुरी देखिनँ खुकुरी मैले देखिनँ देखाउनु भएन पनि दाइले दाइले बोक्नु भएको थियो त्यस पछाडि अझ मैले खुकुरी बोकेर आएको छु अथवा ठट्टाले बोल्नु भएको उहाँले सत्य बोल्नु भएको उहाँ बिचमा केही थियो कि तर हामी मैले सुने क्या र अरूले सुने चाहिँ सत्य अब उहाँलाई थाहा छ कि त्यहाँ होइन दुईवटा बिचमा दुईटा बिचमा जेसुकै होस् जसो होस् तर यत्रो हो कि किनकि नेपाली लोकगीत क्षेत्रमा एउटा खालको टर्चर नपुगो तपाईँको विषय भयो त्यो त होइन तपाईँले तपाईँले त्यो त्यो उता पीडित पक्षमा खाएर आए जस्तो गरी गरी नबोल्नुहोस् कि होइन राम्रो एकदम चाहिने कुरा बोल्नुहोस् क्या

त्यो दिन पर आज शर्मिला सिस्टरले त्यस्तो गरे भने भोलि अर्को नारीलाई अर्को चेलीलाई त्यस्तो गर्न सक्दैन भन्ने बहुत भावनामा डुब्नु भछ त्यसो भए डुब्नु भछ मान्छे कुटिएको छ पैसा भएकोले जे गरिदियो कुट्यो कुट्यो त कारबाही हुनु पर्छ कुटेपछि उहाँ के अरे आत्मा आलोचना गर्न पर्छ किन कुटियो त किन के कारणले ता त गर खु नि तपाईँले त्यो पत्रकार सम्मेलनको भिडियोहरू हेर्नुहोस् अलिअलि अलिअलि हो भनेर स्वीकार गरिसके त्यो त सुरुमा त मैले सुन्दाखेरि त मैले दिदी रोको त म पनि म पनि त भावु भएको त किन गरेको त दाइले यस्तो नगर्न पर्थ्यो भनेर म पनि भावु भएको हुन् यार पछि पछि आउँदा म दुई दिन पछाडि म इन्टरभ्यू दिएँ हो किन रहेनछ यार बेकार यार मान्छे यो दुनियाँ यो नेपालमा यो कसैको आँसु बिग्री हुने कसैलाई आक्षेप लगाइदिइहाल्ने बिना परमा यस्तो गर्ने यो चाहिँ थियो भनेर म एउटा

हुँ, हुँ, कसम खाथ्यो आफैलाई भाकेर आफैलाई भाकेर आज गयो नौ डाँडै काटेर घामै छायाले न मरिनु न बाँच्नु पार्यो मायाले आफैलाई भाकेर आफैलाई भाकेर आज गयौ नौडाडै काटेर घामै छायाले न बाँच्नु पार्यो मायाले नरिनु न पार्यो तपाईँले हामीलाई समय दिनुभयो होइन हजुर त्यसको लागि धेरै धेरै धन्यवाद हजुर बिचा हजुर अलिकति अब के भन्ने तपाईँले बुझ्नुहोस् न तपाईँले गल्ती गरे अब तर तपाईँले माफी माग्नु पऱ्यो मसित मेरो तरबाट गल्ती भए मैले धन्यवाद ल म म अन्जान भ बा, अन्जान भएको भए म गल्ती कुनै चिज गल्ती बोल्या भए म माफी मा चाहन्छु किनकि हाम्रो अलिक बाजाबाज पनि भयो फेरि के अरे उहाँले सोद्धै गर्दाखेरि त पर्यो होइन मैले नभएको होइन जे तपाईँले सोद्धै गर्दाखेरि यो हो कहिले खालि तपाईँ प्रति हो तपाईँ देखेछ भन्नुहुन्छ त्यो भन्दाखेरि मैले म देखेकै छुइनँ होइन मैले देखेकै छैन भन्छु तपाईँले देखे र भन्नुहुन्छ त्यस्तो भन्दाखेरि अब मैले देखेको छुइनँ भन्छु अब मैले देखेको कुरा मैले सत्य कुरा, कुरा के हुन् मैले अस्ति पनि लास्ट टाइम बोल्दैछु अनि त्यस्तो दर्शकहरूले केही पनि नमान्दिनँ होला मैले बोलेको के अरे मैले देखेको कुरा बोल्ने हो मैले भएकै कुरा बोल्ने हो त्यस पछाडि मैले अरू कुरा हो यो प्रमाणका कुरा यिनी कुरा अनि त्यस पछाडि छ कि छैन यताउता मैले यिनी कुरा थाहा छैन मलाई र कुरा यो मा, मात्र के इन्द्रियणी फाउन्डेसनबाट यिनी बाहिर हुने कलाकार भित्र हुने कला यो चाहिँ फाटो नभइदिएको भए हुन्थ्यो भनेर मन चित्त दुखेको मात्रै हो अरू केही पनि होइन होइन उहाँहरू पाँचजनालाई एकदम रिस्पेक्ट छ मेरो तर्फबाट पनि भोलि अन्य परेको ठाउँमा म पनि उहाँहरूको सपोर्टर हो साँच्चै कुरा किनकि यति कलाकारले अन्याय परेछ यताउता भएछ भने किनकि पहिले गुम्सिएका कुरा राख्नुहुन्न पहिले आउन पर्थ्यो र पनि अहिले साँच्चीकै रहेछ भने पनि त्यो मान्छे कारबाहीको भागीदार हुने कुरा आफ्नो यति भनिदिएको भए त यत्रो हामी विवाद गर्नै पर्थेन ल थ्याङ्क यू धन्यवाद